धेरैलाई लाग्छ बलिउड अभिनेता शाहरुख खानको करियर डुब्दैछ। शाहरुखले अभिनय गरेको चलचित्र फ्यान असफल भएपछि यस्ता खालका टिप्पणी मिडियामा हुनु स्वाभाविक नै हो। शाहरुख खानले मसला फिल्म खेल्न थाले भन्ने एकातिर छन् भने अर्कोतिर शाहरुखको फिल्मले बक्स अफिसमा कमालको व्यापार गरेन भन्नेहरू पनि छन्। यसैले पनि नोभेम्बर 25 रिलिज भएको शाहरुख अभिनीत फिल्म डियर जिन्दगी धेरैका लागि पर्खाइमा थियो। 23 अभिनेत्री आलिया भट्टसँग शाहरुखले यो फिल्ममा जोडी बाँधेका छन्। गौरी सिन्देले यो फिल्मको निर्देशन गरेकी हुन्। यो फिल्मको बक्स अफिसको कुरा गरौँ। बक्स अफिसमा यो फिल्मले 4 दिनमै लगानी उठाइसकेको छ। पहिलो दिन 8.75 करोड कमाएको यो फिल्मले शनिबार 11.25 करोड कमायो भने आइतबार बिदाको दिनमा 12.5 करोड कमायो। सोमबार पनि फिल्मले 4.25 करोडको कमाई गरेको छ। 33 करोडमा तयार भएको फिल्म नाफामा गइसकेको छ। फिल्मले ओभरसिज व्यापार पनि कमाल गरिरहेको छ। फिल्मले पहिलो साताको सोमबारसम्म 30 करोड कमाई गरिसकेको छ। डियर जिन्दगीलाई शाहरुखले नभएर आलियाले हाँकेकी छन्। तर दर्शक हलसम्म भने शाहरुखका कार्ड आइपुगेका थिए। शाहरुखको स्टारडमले नोटबन्दीका बावजुद पनि फिल्मले राम्रो कमाई गरेको छ। भारतका 1200 र ओभरसिजका 600 हलमा यो फिल्म चलेको छ। गौरी सिन्देले फिल्ममा काया नाम गरेकी एक युवती कथालाई बोलेका छन्। कायाको जीवनमा आउने समस्या, प्रेमले पार्ने दिगदारी र त्यसलाई समाधान गर्न आइपुगेका डाक्टर जकको कथामा यो फिल्म छ। यो फिल्म आम मानिसका लागि होइन, लक्षित दर्शकका लागि मात्र निर्माण भएकाले पनि फिल्मलाई 1200 हल मात्र रिलिज गरिएको हो। जीवनदेखि दिगदार, समस्याको समाधान नभेटेर भौतारिरहेका युवा युवतीका लागि यो फिल्म हेर्नै पर्ने खालको छ। हुन त फिल्ममा कमर्सियल भ्यालु निकै कम छ। फिल्ममा चलेका गीत एक्सन छैनन्। तर जुन वर्गका दर्शकका लागि यो फिल्म बनेको छ उनीहरूलाई भने 2 घन्टा 30 मिनट फिल्मले बाँधेर राखेको छ। फिल्म स्लो पिचमा बगेको छ। यसैले पनि केही दर्शकका लागि यो फिल्म रुचिकर नहुन सक्छ। तर शाहरुख र आलियाले डियर जिन्दगीबाट गहिरो सन्देश दिएका छन्।